कोरोना भाइरसको महामारी रोक्नका लागि गरिएको लकडाउनका 40 दिनमा राष्ट्रिय अर्थतन्त्रमा 3 खर्बभन्दा बढीको क्षति भएको एक अध्ययनले देखाएको छ। यो क्षति वार्षिक कुल गृहस्थ उत्पादनको झण्डै 10% हुन आउँछ। व्यापार, व्यवसाय, उत्पादन र राजस्व सङ्कलन पुरै प्रभावित भएको छ। स्वास्थ्य र जनप्रशासन क्षेत्र बाहेक अन्य उत्पादन तथा सेवा लगभग ठप्प प्राय छन्। यो वर्ष देशभित्र उत्पादित वस्तु तथा सेवाको कुल कारोबारको योग अर्थात् कुल गृहस्थ उत्पादन 37 खर्ब रहने सरकारी अनुमान छ। यसैलाई आधार मान्ने हो भने दैनिक उत्पादन 10 अर्ब हाराहारी हुन्छ। यस हिसाबले 40 दिनमा 3 खर्बभन्दा बढी क्षतिको आकलन गरिएको हो। यस विषयमा सर्वाङ्गीण विकास केन्द्रले अध्ययन गरिरहेकै छ। अहिलेसम्मको अध्ययनले देखाएका तथ्यहरूका बारेमा केन्द्रका अध्यक्ष एवं अर्थविद स्वर्णिम वाग्लेसँग हाम्रा सहकर्मी सुदिल पोखरेलले कुराकानी गरेका छन्। कान्तिपुर समाचारमा स्वागत छ यहाँलाई। तपाईहरुले हालै मात्रै कोरोनाले नेपालको आर्थिक सामाजिक क्षेत्रमा पारेको प्रभावको बारेमा अध्ययन गर्नुभएको छ। विशेष गरी यो अध्ययनमा के देखियो? हजुर, यो IIDS सर्वाङ्गीण विकास अध्ययन केन्द्र जहाँ म अध्यक्ष छु, त्यो संस्थाले हालै एउटा द्रुत समीक्षा, एउटा ऱ्यापिड असेसमेन्ट गरेको छ। मोटामोटी रूपले जुन अस्ति केन्द्रीय तथ्याङ्क विभागले पनि लिएर आयो, नेपालको आर्थिक वृद्धिमा भारी गिरावट आउने जुन प्रक्षेपण छ त्यसलाई हामीले पुष्ट्याइ पनि गरेका छौँ। नेपाल सरकारले गत सालको बजेट लिएर आउँदाखेरि 8.5% आर्थिक वृद्धि हुनेको भनेकोमा त्यो खुम्चेर अहिले 2.5% ननाग्ने चाहिँ जुन मोटामोटी विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, हाम्रै केन्द्रीय तथ्याङ्क विभाग र हाम्रो IIDS कै पनि प्रक्षेपण त्यसैको हाराहारीमा छ। सो अर्थतन्त्रको जुन ठुलो विस्तारको अपेक्षा गरिएको थियो त्यो चाहिँ नहुने भयो। अन्य बाँकी दुनियाँ चाहिँ सङ्कुचनमै जाँदैछन्, ऋणात्मक नै हुँदैछ हैन। विश्वकै अर्थतन्त्र चाहिँ -3.3 ले खुम्चने, धनी मुलुकहरू -6.1 ले खुम्चने र बाँकी विकासशील मुलुकहरू -2.2% ले खुम्चने, चीन बाहेक छ भने दक्षिण एसियाको हकमा चाहिँ जहाँ भारतको अर्थतन्त्रको ठुलो हिस्सा छ त्यो चाहिँ करिब 2.8 ले चाहिँ वृद्धि हुने। नेपाल पनि त्यही सेरोफेरोमा हामी चाहिँ 2.5 को हाराहारीमा छौँ। र हामीले मुख्यतः अहिले यो विश्वव्यापी सङ्कट भावनाले कुन कुन द्वारबाट चाहिँ नेपालमा प्रभाव पर्छ भनेर हेऱ्यौँ हैन। नम्बर 1 रेमिटेन्सले नेपाली अर्थतन्त्रमा ठुलो चाहिँ भरथेक गर्दै आएको करिब 10-12 वर्ष भयो हैन। अर्थतन्त्रको आकारको अनुपातमा झन्डै 30% चाहिँ हाम्रो रेमिटेन्सको चाहिँ अंश छ। त्यो भनेको त्यसले गरिबी पनि घटाएको छ, धेरै मान्छेहरूलाई चाहिँ हैन एक किसिमको मिडल क्लासतिर पनि चाहिँ उन्मुख गराएको छ। नेपाल सरकार त्यो रेमिटेन्सकै जगमा ठुलो मात्रामा आयात हुने भावनाले त्यो आयातमा लगाइने करले गर्दाखेरि सरकारको राजस्वको अवस्था पनि राम्रै थियो। भनेपछि यसले सबैतिर अब चाप पर्छ हैन। गभर्नमेन्टको आफ्नो पब्लिक फाइनान्सको स्पेस पनि खुम्चने भयो। गरिबी असमानताका इस्युजहरूमा पनि यसले प्रहार गर्ने भयो, सामाजिक पुँजीका कुराहरूमा। र त्यो रेमिटेन्सले नै गर्दाखेरि हाम्रो ब्याङ्किङ सिस्टम हैन, यहाँका अन्य होटल, रेस्टुराँ हैन, कन्जम्सनका जुन यातायात, एयरलाइनदेखि लिएर सबै त्यो सेवा क्षेत्रमा लगभग नेपालको कुल गृहस्थ उत्पादनको झन्डै 58-60% सेवा क्षेत्रले ओगटेको छ। त्यसको ठुलो भरथेक रेमिटेन्सले गर्ने गरेको थियो। उत्पादनमूलक उद्योग लगायत कन्स्ट्रक्सन, निर्माणको पनि यो औद्योगिक क्षेत्रभित्र तिनीहरूको झन्डै 15% जति हिस्सा छ। सो त्यहाँ पनि यसले चाहिँ अलिकति प्रहार हुने भयो। अब रेमिटेन्समा हाम्रो प्रक्षेपण के छ भन्दाखेरि संयोगले चाहिँ यो क्राइसिस सुरु हुनुभन्दा अगाडि 8 महिना त यो आर्थिक वर्षको गइसक्या हुनाले 8 महिनासम्म एक किसिमको नर्मल चाहिँ आप्रवाह भयो विप्रेषणको। सो सरदर हाम्रो $8 अर्ब हैन, 8 खर्बभन्दा माथिको जुन आम्दानी हुन्थ्यो औपचारिक च्यानलबाट नै यसपालि 5.2 अर्बको चाहिँ आइसकेको छ नेपालमा। यो बाँकीको अवधि जुन यो 2 महिना त हामी लकडाउनमै गयौँ र अर्को 2 महिना जुन बाँकी छ आर्थिक वर्षको, यो 4 महिना चाहिँ अलिकति अब खुम्चने भयो। गत 1 महिनामा चाहिँ रेमिटेन्स चाहिँ 50 देखि 75% ले गिरावट भइसकेको छ। तर समग्रमा मैले अघि भने जस्तै 8 महिनाको त आइसक्यो, बाँकी 4 महिनाको हामीले सालाखाला हिसाब गर्दाखेरि यसपालि करिब 15 देखि 20% ले यो आर्थिक वर्षमा रेमिटेन्स घट्छ हैन। त्यो भनेको करिब 1.5 खर्ब रुपैयाँ जति चाहिँ कम हुन्छ पोहोरको तुलनामा। खाडी मुलुकको जुन रेभिन्यूमा जुन गिरावट आउँछ नि, त्यसले गर्दाखेरि हाम्रा नेपाली कामदारहरू फिर्ता आउनुपर्ने स्थिति हुन्छ कि हुँदैन? यही विभिन्न प्रभावहरू, विश्वव्यापी आर्थिक मन्दीले उनीहरूबाट हुने उत्पादनको अन्य बाँकी विश्वमा हुने मागमा त्यो असर गर्ने भयो एउटा। अर्को चाहिँ सो त्यो अर्थतन्त्र नै खुम्चँदै गयो भने त उनीहरूले स्वभावतः
मानिसहरूलाई जागिरबाट निकाल्ने नै भए। तर हाम्रा नेपालीहरू कुन सेक्टरमा काम गर्छन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ हैन। एकदमै अत्यावश्यक सेक्टरमा काम गर्नेहरू सायद अलि पछि ठुलै सङ्कट आयो भने मात्रै रोजगारीबाट निकालिएलान्। तर अहिले नै सङ्कुचनमा गइसकेको यातायातको सेक्टर, हवाई एयरलाइन्सका कुराहरू, रेस्टुरेन्ट, होटल हैन, अलिकति उत्पादनमूलक उद्योगहरूमा काम गर्नेहरूमा चाहिँ त्यो त बन्द छन्। भनेपछि तिनीहरूबाट चाहिँ कि बिदा लिनु पर्यो, कि चाहिँ बेतलबी बिदामा बस्नु पर्यो, कि जागिरबाटै निकालिने हुनसक्छ। त्यसैले यी विभिन्न विकल्पहरूमा यो सबैको पछाडि एउटा ठुलो अनिश्चितता चाहिँ छ। त्यसको कारण के हो भन्दाखेरि यो कहिले गएर टुङ्गिन्छ भन्ने बारे कसैलाई थाहा छैन। रेमिटेन्स घट्दाखेरि चाहिँ हाम्रो नेपाली अर्थतन्त्रमा कहाँ यसले चाहिँ असर पार्छ? $30 बिलियन अथवा 3400-3500 अरबको अर्थतन्त्रमा तपाईँको 900,000 अर्बको रेमिटेन्स चाहिँ हैन चाहिँ यसरी आएर जुन गतिविधिहरूलाई भरथेक गर्दैछ नि, त्यसमा आउने सङ्कुचनले बाँकी अर्थतन्त्रमा प्रभाव परि नै हाल्छ हैन। सो ब्याङ्किङ सिस्टम यो समग्र अर्थतन्त्रमा 60% हिस्सा ओगट्ने सेवा क्षेत्रहरू हैन, रिटेल, होलसेल, त्यहाँबाट तपाईँको चाहिँ यो कन्स्ट्रक्सनका कुराहरू, फाइनेन्सियल इन्टरमिडिएसन ब्याङ्किङका कुराहरू, यो सबैमा असर पर्छ नै। अर्को घर घरमा पैसा पुगेको थियो नि पहिला हैन, घर घरमा पैसा पुगेकोले जुन शिक्षामा, स्वास्थ्यमा, सामान्य उपभोगमा चाहिँ खर्च गरेर मान्छे गरिबीको रेखाबाट माथि आइराखेको थियो। फेरि हैन गरिबी मुनि पनि जान सक्ने हुनसक्छ। 2015 को भूकम्पपछि पनि हामीले झन्डै 9 देखि 10 लाख मानिस गरिबीमा फसेको फेरि भन्ने अनुमान पनि एकचोटि गरिएको थियो हैन। सो यो आयामहरू धेरै छन् रेमिटेन्सको चाहिँ। र मैले अघि पनि भने रेमिटेन्सले गर्दाखेरि ठुलो मात्रामा आयात पनि हुन्छ। त्यो आयातमा लगाइने करले गर्दाखेरि सरकार पनि एउटा सुविधाजनक राजस्वको अवस्थामा थियो विगत 8-10 वर्ष। सो लकडाउनका लगभग 40 दिन पुग्न लागे हैन। अब यो लकडाउनले हाम्रो नेपाली अर्थतन्त्रमा पारेको प्रभाव, क्षतिको आकलन गर्ने हो भने औसतमा दैनिक कति क्षति भोग्यौँ हामीले? कुल ग्राहस्थ उत्पादनलाई हामीले 15वटा सेक्टरमा टुक्र्याएर हेर्ने गरेका छौँ हैन। 15वटामा एउटा सेक्टर बाहेक जुन जलविद्युतको सेक्टरमा चाहिँ नयाँ बिजुली हाइड्रो प्लान्टहरू पहिलेदेखि बनिआएकाहरू जोडिया हुनाले अलिकति वृद्धि दर त्यसमा राम्रो देखिया छ हैन। स्वास्थ्यमा जुन यो रोगसँगै सम्बन्धित भाव भएर पनि सामान्य पोहोरकै जस्तो वृद्धि दर छ। नत्र अरू 12वटा सेक्टरमा पोहोरको भन्दा वृद्धि दर कम छ र 3-4वटा सेक्टरहरू यो होटल, यातायात लगायतका सेक्टरमा त ऋणात्मकमै हामी गइसक्यौँ, नेगेटिभमा हैन। अर्को जनताले बुझ्ने भाषामा चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि करिब हाम्रो 3500-3600 अर्बको चाहिँ वार्षिक जीडीपी हो भने वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। भनेपछि भाग गर्नुभयो भने सरदर चाहिँ दैनिक औसत चाहिँ हाम्रो 10 अर्ब जतिको उत्पादन हुँदो रहेछ हैन। भनेपछि तपाईँले अनुमान गर्न सक्नुभयो 40 दिनसम्म लगभग अब जिरो नै भावे 400 अरबको क्षति भयो हैन। तर जिरो त भएको छैन, केही एक्टिभिटीहरू त चलिरहेका छन्। सो यसलाई विभिन्न त्यो 15वटा खण्डमा कुनै 0.2, कुनैमा 0.5 जस्तो जनप्रशासन त काम गरिरहेछन्, 0.89 नै भयो होला त्यहाँ हैन। त्यसपछि ती उनीहरूको भार र कति प्रतिशत उनीहरू खुला रहे भन्ने हिसाबले पनि मोटामोटी आकलन गर्न सकिन्छ। तर यो सबैलाई इन्कर्पोरेट गरेर नै यो आर्थिक वर्षमा चाहिँ 8 महिना लगभग सामान्य हिसाबले नै गयो, 2 महिना एकदमै ठुलो प्रहार भयो र बाँकी 2 महिना अलिकति खुकुलो हुने अनुमानका आधारमा नेपालको आर्थिक वृद्धि दर हैन 8.5 बाट 2.5 मा 2.3 हो तथ्याङ्क विभागले। तर त्यसैको सेरोफेरोमा चाहिँ यो झरेको छ। त्यो मात्राको गिरावट भनेको ठुलो हो। जस्तो यसअघिका नेपाल बन्दहरू बन्द हुँदाखेरि के भनिन्थ्यो भने दैनिक यतिको आर्थिक क्षति भोग्यो देशले भनेर भनिन्थ्यो। तर अहिले चाहिँ त्यो किसिमको आकलन गरिएको छैन, त्यो किसिमको आकलन गर्न सकिँदैन। यो अहिले अब यो सकिन्छ। तर नेपालमा समस्या के भन्दाखेरि डाटाको समस्या छ। यो हामी बोल्दा बोल्दै चाहिँ रियल टाइममा डाटा त आउँदैन, यसको ल्याग हुन्छ। सो पछि गएर फर्केर हेर्दाखेरि चाहिँ विभिन्न गतिविधिहरू, माइनिङको गतिविधि, उत्पादनमूलक उद्योगको गतिविधि, रिटेल, होलसेलकै पनि ती आँकडाहरू ठ्याक्कै कतिले चाहिँ सङ्कुचन आयो, कति मात्राले सुक्यो भन्ने कुराहरू पछि आउँछ। तैपनि अहिले मेरो विचारमा तथ्याङ्क विभागको एक किसिमको आकलन आयो, त्यो वृद्धि दरमा त्यो समाहित भएको छ हैन। तर राष्ट्रिय योजना आयोगले, अर्थ मन्त्रालयले पनि भित्रभित्रै चाहिँ यो क्षति र नोक्सानको चाहिँ आकलन गरिरहेको जस्तो मलाई लाग्छ। यो गाह्रो काम हो। भूकम्प सन् 2015 को भूकम्पपछि त्यो काम चाहिँ मैले नै गरेको थिएँ हैन। 2 महिनामा हामीले चाहिँ त्यो निकाल्यौँ। त्यति बेला झन्डै कति 700 अरब रुपैयाँ जतिको चाहिँ क्षति र नोक्सान, ड्यामेज एन्ड लस भएको थियो। तर त्यो बेला सजिलो थियो, अहिलेको जस्तो त्यति बेला निश्चित थियो, अहिले अनिश्चित छ। त्यति बेला के थियो त हाम्रो भूकम्प गइहाल्यो,
हुने क्षति भइहाल्यो भनेपछि पहिलो 4-5 दिन हामीले राहत र उद्धार भनेर फोकस गऱ्यौँ। त्यसको 1-2 महिना चाहिँ प्रारम्भिक पुनरुत्थान भन्यो, त्यसपछि पुनर्निर्माणमा हामी गयौँ। सो रिलिफ र रेस्क्यु, अर्ली रिकभरी र रिकन्स्ट्रक्सन भनेर ठ्याक्क मिति नै तोकेर हामीले त्यो निश्चिन्त भएर प्लान गर्न सक्यौँ। अहिले त्यो सम्भव भएन। के हो अघि भ्याक्सिन, अरू ट्रिटमेन्टहरू होइन, यो रेमडेसिभिर, हाइड्रोक्सिक्लोरिकिन जस्ता यो एन्टाभाइरलको बारे पनि कुरा भइरहेको छ, भ्याक्सिनकै आविष्कारको पनि कुरा भइरहेको छ, तर नोबडी नोज द आन्सर, सबैको आकलन मात्रै हो। त्यसैले यो अनिश्चितताले गर्दाखेरि ठ्याक्कै यति यसरी भयो भन्ने कुरामा चाहिँ र डाटाको पनि त्यो रियल टाइममा नभए हुनाले, तर मोटामोटी आकलन भएर नै आर्थिक वृद्धि घटाइया छ। मैले पनि भनिहालेँ मोटामोटी 300-400 चाहिँ अरब यो जुन हाम्रो गतिविधिहरूको सङ्गम हो त्यसमा तपाईँले विभिन्न असम्पसनहरू राखेर यति जति मोटामोटी क्षति भयो होला भन्ने कुरा राख्न सकिन्छ। अर्को चाहिँ मेरो अध्ययन, जुन हाम्रो संस्थाको अध्ययनले 700वटा व्यवसायहरूलाई हामीले फोन गरेर सोध्यौँ होइन। 400 जना व्यक्तिहरू, यो जोखिमपूर्ण क्षेत्रहरूका प्रतिनिधि पात्रहरू र 700वटा व्यवसायहरू र 30वटा जति छाता सङ्गठनहरूका प्रतिनिधिहरूसँग म, डाक्टर विश्वास गौचन्द र हाम्रो संस्थाका करिब 10 जना जतिले चाहिँ यसपालि यो बन्दाबन्दीकै बेलामा फोनबाट आकलन गर्दाखेरि चाहिँ साना र मझौला चाहिँ उद्योगहरूमा यो गत 1.5 महिनामा झन्डै 95%ले आय चाहिँ घट्या छ, झन्डै 60% को चाहिँ रोजगारी गोबेको छ। त्यसलाई अलिकति, त्यो त सर्वे भयो हाम्रो 700, तर नेपाल आर्थिक गणना, नेपाल इकोनोमिक सेन्ससमा झन्डै 19 लाख मानिसहरू चाहिँ यो साना तथा मझौलामा आबद्ध भनेर देखिया थियो हालै। भनेपछि हाम्रो यो 700 जनामा गरेको र त्यसको 60%ले रोजीरोटी गुमाइसक्यो भन्ने तपाईँले एक्स्ट्रापोलेट गर्नुभयो। यदि हाम्रो सर्वे चाहिँ प्रतिनिधिमूलक हो भने चाहिँ त्यो 19 लाखमा 60% 11 लाखको त रोजीरोटी नै गुमिसक्यो भन्ने अनुमान पनि गर्न सकिन्छ। हालाकि यी सबै कुराहरूको पुष्टि चाहिँ पछि मात्रै हुन्छ। लकडाउन अब कति लम्बिन्छ भने अझै निश्चित छैन। लकडाउन अझै लम्बिँदै गयो भने यसले चाहिँ हाम्रो अर्थतन्त्रमा कहाँ अझै के क्षति पुर्याउँछ? यो अहिलेकै जहाँ ठुलो प्रहार भएको छ नि, यातायात होइन, यातायात सञ्चार भण्डारणको झन्डै कुल ग्राहस्थ उत्पादनमा 7-8% छ। रिटेल र होलसेल जुन हाम्रो छ नि पसलहरू, हाम्रो किनमेल गर्ने कुराहरू 15%सम्म छ होइन अर्थतन्त्र। भनेपछि यिनीहरू जति चाहिँ ठप्प भए नि त्यति असर हुन्छ। निर्माण त्यस्तै 7-8% छ। उत्पादनमूलक उद्योग झन्डै 6% छ। भनेपछि यो बन्दाबन्दीले त यिनीहरूमा असर गरिराखेको छ होइन। शिक्षाको पनि 7-8% भूमिका छ होइन अर्थतन्त्रमा। त्यसैले स्वास्थ्य बाहेक अन्य सेक्टरहरू सबैमा सङ्कुचन आउने भयो। त्यसैले जति लम्बियो त्यो आर्थिक वृद्धि दर त बिस्तारै शून्यतिर नै झर्छ। जुन भूकम्प र नाकाबन्दीको दोहोरो मारमा हाम्रो त्यो साल 5 वर्ष अगाडि चाहिँ आर्थिक वृद्धि दर शून्यमा झरेको थियो नि, त्यो सम्भावना पनि छ। यदि यो लकडाउन फेरि चाहिँ कन्टिन्यू हुँदै आर्थिक वर्षको असार मसान्तसम्मै चल्यो भने त्यो सम्भावना एकदम प्रबल भएर आउँछ। राजस्व चाहिँ गुम्या छ होइन, राजस्व जुन रूपमा उठ्नुपर्ने उठ्न सकेको छैन। अब खर्च त बढिरहेछ, फेरि राहत वितरण भइरहेछ। राज्यले यो किसिमको क्षति होइन कहिलेसम्म, कुन हदसम्म धान्न सक्छ? अब बिस्तारै सङ्कटमा जान सक्ने सम्भावनाहरू आउँछ। कारण अब तपाईँलाई नेपालको हाम्रो यो राजस्व र खर्चको आँकडा चाहिँ हिजोसम्मको आँकडा आउँछ, रियल टाइम डेटा यसमा चाहिँ आउँछ। र मैले अस्ति साँझसम्मको हेर्दाखेरि यो वर्ष हामीले झन्डै 1112 अर्ब राजस्व उठाउने भनेकोमा त्यसलाई रिभाइज गरेर जुन अर्धवार्षिक समीक्षाबाट 1057 अरब उठाउने भनिएको थियो। 1057 अरब उठाउने भनिएकोमा अस्ति साँझसम्म 595 अरब मात्र उठेको छ। यता खर्चपट्टि चाहिँ हामीले झन्डै 1533 अर्बको त बजेटै बनायौँ होइन। त्यसमा 714 अरब जति खर्च भइसकेको छ। त्यहाँ नै तपाईँको 120 अर्बको भुवाङ त त्यहीँ परिहाल्यो। भनेपछि यसलाई कसरी म्यानेज गर्ने? यसमा 3-4वटा विकल्प हुन्छन्। एउटा, खर्च नभएको सेक्टरमा खर्चलाई अहिलेलाई रोकेर खर्च आवश्यकता भएका खर्च गर्नुपर्ने सेक्टरमा पैसा हाल्ने। जस्तो गृह र रक्षामा मात्रै 187 अर्बको संयुक्त बजेट थियो यसपालि। खर्च त्यही 77 अर्ब जति मात्रै भएको थियो अस्ति अर्धवार्षिक समीक्षामा होइन। अब पुनर्निर्माणमा 144 अर्ब राखिएको थियो, 20 अर्ब मात्रै खर्च भएको थियो अलि अगाडिसम्म। भनेपछि यो खर्च ठुलो विनियोजन गरिएको
खर्च नभएको र खर्च अब बाँकी अवधिमा खर्च पनि हुने सम्भावना पनि नभएका ठाउँबाट खर्च बढी हुने सेक्टरहरू कृषिमा, स्वास्थ्यमा, श्रममा, हैन, रोजगारी सिर्जनाका कुराहरूमा, राहत जस्ता कुराहरूमा चाहिँ त्यो सार्न सकिन्छ। नम्बर 1। नम्बर 2, यो तुरुन्तै आजको भोलि गर्ने होइन, तर आगामी बजेटमा चाहिँ ठुलो स्तरमा खर्च कटौतीमा हामी जानुपर्ने हुनसक्छ। अस्टेरिटी भन्छौँ नि, यो चुस्तता लिएर आउनु पर्यो। हाम्रो सरकार असाध्यै, सरकारको आकार विगत 9 वर्षमा ठुलो मात्रामा बढाएको थियो। पुनर्निर्माणले गर्दा पनि हो, तर यो सरकारहरू अलि गैर जिम्मेवारी भएर पनि हो। त्यो सरकारको आकार कुल ग्राहस्थ उत्पादनको अनुपातमा 14% बिन्दुले वृद्धि भएको छ विगत 7 वर्षमा। 7 वर्षमा 14% बिन्दु, त्यो रेसियोमा भने मैले एब्सोल्युट फिगरको 14% होइन कि कुल ग्राहस्थ उत्पादनको अनुपातमा पहिला 22-23बाट हामी चाहिँ अहिले 35-36% पुगेको छ। ठुलो वृद्धि हो त्यो। अब यसलाई बिस्तारै घटाउँदै लानुपर्ने हुनसक्छ। सो यो जोखिम मोलेर अप्रिय निर्णयहरू पनि यो 2 तिहाईको सरकारले चाहिँ गर्नुपर्ने हुन्छ। नम्बर 2। नम्बर 3 चाहिँ त्यति गर्दा पनि राजस्व पनि बेसरी जोहो गर्ने, कहाँ कटाउन सकिन्छ त्यो पनि कटाउने, खर्च भएको नभएको त्यो हेरेर रकमान्तर गर्ने चिजहरू पनि भयो। त्यही पनि भुवाङ ठुलै रहन्छ। त्यहाँ चाहिँ अनि हामी माग्नुपर्छ। माग्ने भनेको एउटा आफ्नै जनतासँग माग्ने आन्तरिक ऋण यसपालि 195 अर्ब चाहिँ सरकारले उठाउन लागिराखेको छ। लकडाउनको कारण त सबैतिर क्षति भएको छ। सरकारले सबैतिर राहत दिएर धान्न सक्छ? कहाँ प्राथमिकता दिनुपर्ने सरकारले चाहिँ? कहाँ चाहिँ तपाईँको अध्ययनले चाहिँ यो क्षेत्रमा चाहिँ प्राथमिकता दिनुपर्ने, सबैतिर त दिएर त नसक्ला नि त। सबभन्दा ठुलो सहयोग चाहिँ मलाई लाग्छ हामीले चाहिँ एउटा यो जुन गरिबीको रेखामुनि फस्न सक्ने अनौपचारिक क्षेत्रमा काम गरिरहेको जुन ठुलो जमात छ नि, नेपालमा 70 लाखको हाराहारीमा काम गर्ने मानिसहरू छन्, त्यसको 44 लाख चाहिँ अनौपचारिक सेक्टरमा छन्। तिनीहरू जम्मै गाउँ फर्क्या हुन सक्छन् हैन, अथवा रोजीरोटी गुमिसक्या हुन सक्छ। त्यसैले त्यो के किसिमको राहत त्यहाँ दिन सकिन्छ भन्नेमा अब अन्तभाव क्यास ट्रान्सफरकै कुरा आउँथ्यो। गोजीमै नगद हालिदिने कुराहरू अहिले अमेरिका, युरोपमा भइरहेका छन्। इन्डियामा पनि त्यो बहस चलेको छ। नेपालमा त्यो सम्भव भएन। तर हाम्रो भएकै संरचनाहरूबाट उनीहरूलाई एड्रेस गर्न सकिन्छ। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अरू सामाजिक सुरक्षाका विभिन्न विकल्पहरू छन्। अरू जो औपचारिक सेक्टरमा छन् तर जागिर गुमाउने जोखिममा छन् भने त्यहाँ पनि सरकारले त्यो सामाजिक सुरक्षा कोषका सर्टेन अंशहरू भरथेक गरिदिएर इम्प्लोयरहरू जसले रोजगार दिइराखेका छन् उनीहरूलाई अलिकति राहत दिनु पर्यो हैन। नम्बर 2। नम्बर 3 चाहिँ अब यहाँ मेन चाहिँ धेरैले व्यवसाय जसले गरेका छ, जुन हामीले 700 वटा कम्पनीसँग कुरा पनि गऱ्यौँ, धेरैले ऋण ल्याछन् आफ्नो चाहिँ बिजनेस चलाउनको लागि। त्यसैले सकिन्छ त्यो कन्सेसनल वर्किङ क्यापिटलहरू नै थपिदिने, कन्सेसनल रेटमा सौविध्य प्राप्त ऋणहरू नै दिने वर्किङ क्यापिटल हैन। त्यसको लागि सरकारले ठुलै प्याकेज ल्याउनु पर्ने हुन्छ। अर्को यो जुन किस्ता तिरिराखेका छौँ नि हामीले ब्याजको, त्यसमा त्यसलाई अलिकति डिफर गरिदिने, त्यसले 2-3 महिना राहत, 3-4 महिना राहतै दिन्छ। अनि समग्रमा त्यो ब्याज दरमै पनि हामीले चाहिँ सब्सिडी दिन सक्छौँ हैन। ब्याजमा अनुदानै दिइदिने। अहिले 11-12% ब्याज तिरिराखेको छ कसैले किस्तामा भने त्यसलाई सरकारले 3-4% बिन्दु अथवा 300 देखि 400 बेसिस पोइन्टले रिड्युस गरिदिने र त्यो डिफरेन्स चाहिँ सरकारले सब्सिडाइज अनुदान गरिदिने हो भने त्यति ठुलो लागत पर्दैन। हामीले हेरेका छौँ, हाम्रो अध्ययनमा के देखिएको छ भन्दाखेरि करिब यो पर्यटन र यातायात र मनोरञ्जनका सेक्टरहरूले विगत 8 महिनामा करिब 170 अर्ब जतिको लोन छ उनीहरूको। त्यहाँ तपाईँले 3% बिन्दुले सब्सिडाइज गरिदिनु भयो हैन। 11 तिर्नुपर्ने ठाउँमा 8 अथवा 10 तिर्नुपर्ने ठाउँमा 7% मात्रै गर्ने ठुलो राहत हुन्छ नि। सरकारलाई जम्मा 5.5 अर्ब पर्छ हैन। सो त्यो खालको प्याकेज चाहिँ हामीले ल्याइदियो भने त्यो सेक्टर त डुबेन नि। सबभन्दा बढी प्रहार भएको सेक्टर यिनीहरू भए हैन, यातायात, टुरिज्म, होटेल, रेस्टुरेन्टहरू भए। त्यो राहत मिल्नासाथ उनीहरूले चाहिँ त्यो स्टाफलाई निकाल्ने काम पनि अलिकति रोक्न सक्छन् हैन। त्यो डुब्दैनन्, किन कम्पनीहरू डुबेर फेरि तङ्ग्रिनलाई असाध्यै गाह्रो हुन्छ। सकेसम्म यिनीहरूलाई जोगाइराख्नुपर्छ। सरले जस्तो पर्यटन क्षेत्रको कुरा गर्नुपर्ने, तपाईँको अध्ययनमा चाहिँ पर्यटन क्षेत्रले चाहिँ के कति गुमाएको पाउनु? पर्यटनमा ठुलो आम्दानी हामीले गुमाएका छौँ। यसपालि भ्रमण वर्ष 2020मा 20 लाख चाहिँ पर्यटकहरू भित्र्याउने। उनीहरू चाहिँ हाम्रो नेपालको अहिलेको आँकडा 13 दिन जति बस्छन् भन्ने छ एकजना औसतमा। ल सपोज 15 दिन त्यो ठुलो प्रमोसन गरे हुनाले 15 दिन बसे र एकजनाले $1000 मात्रै खर्च गर्ने नेपालमा भने पनि 20 लाख इन्टु 15 दिन इन्टु $1000 गर्नुभयो भने झन्डै तपाईँको चाहिँ 2 खर्ब रुपैयाँको आम्दानी हुन्थ्यो हैन। $2 बिलियन को। नेपालको गत साल फरेन एक्सचेन्ज रिजर्भ्स मा टुरिज्मको कन्ट्रिब्युसन चाहिँ $667 मिलियन जति छ हैन।
अहिले हाम्रो अनुमान चाहिँ के लाग्यो फेब्रुअरीसम्म आयो त्यसपछि ठप्पै भयो र यो चाँडै तङ्ग्रिनेवाला छैन यो सेक्टर चाहिँ लकडाउन खुकुलो गरे पनि पर्यटकहरू हवाईजहाजहरू उड्नेवाला छैनन् अन्तर्राष्ट्रिय होइन भनेपछि हाम्रो अनुमान चाहिँ यो बाँकी अवधिमा झन्डै अब पोहोर 67 करोड डलर जति आम्दानी भयो भने यसपालि 25 करोडभन्दा बढी आम्दानी हुँदैन हाम्रो भनेपछि त्यस मानेमा 60-65% क्षति चाहिँ पर्यटन सेक्टरमा दिन्छौँ। राजस्वको हाम्रो प्रमुख स्रोत भनेको त आयातित वस्तुमा लगाइएको कर नै हो। अब यति बेला भन्सार कर चाहिँ सुकिया छ, भन्सारको राजस्व जुन रूपमा उठ्नुपर्ने हो त्यो रूपमा उठ्न सकेको छैन। अब हामीले लक्षणरूप राजस्व उठाउन नसक्दा अथवा राजस्वमा जुन गिरावट आउँछ त्यसले चाहिँ हामीलाई के कस्तो असर पार्छ, यसले पुर्याउने क्षति के हो, सामान्य जनताले बुझ्ने भाषामा भन्दैन न। सरकारको यसै पनि अहिलेको बजेट यो संशोधित बजेट अस्ति 6 महिना को समीक्षापछि गरिएकोमा 1386 अर्बमा घटाइया छ होइन बजेटको आकार। त्यसमा 1057 अरब अझै पनि राजस्वबाट आउँछ भनिएको थियो। त्यो नआउनासाथ त्यो ग्याप हुन्छ नि, खर्च यति गर्ने र आम्दानी चाहिँ कम भयो भने त्यो ग्याप तपाईँले पूर्ति गर्नको लागि के माग्नु पर्यो, त्यो मगाइको पनि कस्ट हुन्छ होइन, पछि त ऋण तिर्नु पर्यो नि होइन ठुलो मात्रामा। अर्को चाहिँ खर्च कटौती गर्नुपर्ने हुन्छ। सो एकदम भाइटल कार्यक्रमहरू चाहिँ हामी काट्नेतिर जानुपर्ने हुनसक्छ यो बजेट हामीले थेग्न सकेनौँ भने। त्यो भनेको के हो भन्दाखेरि युजुअली हाम्रो बजेटको ठुलो अंश चाहिँ नेपालमा करिब 4,80,000 जति सेना, प्रहरी, निजामती सेवा र शिक्षकहरूलाई ठुलो तलब सुविधा त्यो झन्डै 1.5-2 खरब त्यसैमा जान्छ होइन। त्यहाँ प्रायः काट्दैनन् होइन। कहाँ काटिन्छ त विकास निर्माणको काम काटिन्छ, पुँजीगत कुराहरू काटिन्छ। सङ्कट आउनासाथ त्यहाँतिर कम्प्रेसन हुन्छ भनेपछि विकास निर्माण ठप्प हुँदै जाने, खालि हामीले जे राजस्व आछ खालि कर्मचारीहरूको अब यही उसको तलब सुविधामा मात्रै जाने भयो भने त्यो त अनुत्पादक जस्तो देखियो नि। त्यसैले यसले विकासको गतिलाई पनि अलिकति सुस्त बनाउँछ। पुँजी निर्माणमा होइन हाम्रो चाहिँ पुँजीगत खर्चमा, विकास खर्चमा चाहिँ सरकारले गर्ने खर्च कम हुँदै गयो भने त्यहाँ असर पर्छ। अर्को जुन सरकारले अलिकति उदार भएर सुविधाहरू दिइराखेको थियो नि त्यसमा पनि कटौती गर्नुपर्ने हुनसक्छ। त्यसले चाहिँ अनि यो सामाजिक सुरक्षाका बजेटहरूमा पनि सङ्कुचन आउन थाल्यो भने अब गरिबी चाहिँ भल्नरेबिलिटीका इस्युजहरूमा पनि यसले पछि चाहिँ जान्छ। सरकारले समयमै मल बिउ वितरण गर्न सकेका छैन कृषकहरूलाई। अब यसले भोलिका दिनमा खाद्य सङ्कट उत्पन्न हुने स्थिति सिर्जना हुन्छ कि हुँदैन? अब यो अनिश्चितता लम्बिँदै गयो भने त्यो जोखिम पनि बढिरहेको छ। तर अहिले नेपालको जुन ग्रामीण भेगमा देखिया छ नि, हाम्रो नेपालमा सरदर 56 लाखको घरधुरी भएको देश हो यो। धेरै मानिसहरू अहिले यहाँ काठमाडौँबाट पनि ठुलो मात्रामा फर्किए नि गाउँतिर, आफ्नो बजारतिर, सहरतिर होइन, नगरपालिका गाउँपालिकामा गएका छन्। धेरैले आफ्नो घर फर्किसकेपछि सानोतिनो चाहिँ खेतीपाती, पहिला बाँझो नै थियो होला बारी खेत, अहिले केही न केही काम गर्ने चासो राखेका पनि छन् र अहिले सार्वजनिक बहसमा पनि आएको छ कि कृषिमा ठुलो लगानी गर्नु पर्यो भन्ने चाहिँ छ। तपाईँले भन्नुभयो जस्तै मल बिउ अब एक्सटेन्सन सर्भिस होइन, यो सारा आवत जावत रोकिया हुनाले त्यसले ठुलो क्षति त गर्छ। तर हाम्रो कृषिको उत्पादन, कुलग्रास उत्पादनमा चाहिँ अब रोपाइँ सोपाइ त पहिला भइसक्यो हुनाले यसपालि जुन अब दुधको कुरा, तरकारीको कुराहरू त्यसै कुहिएर बिग्रेर बजारमा ल्याउन नपाएर भएको क्षति त्यसको पनि त्यो कम छैन, त्यो ठुलै छ होइन। तर अब बिस्तारै हामीले योजना चाहिँ के बनाउनु पर्यो भने तुरुन्तै त्यत्रो 10औं लाखको सङ्ख्यामा गाउँमा पुगेका मानिसहरू फेरि सहर फर्केर यहाँ यो सामान्यकरण नभइकन त उनीहरू आउँदैनन् भनेपछि ग्रामीण भेगमा नै यो कृषिलाई फेरि कसरी फोकस गर्ने भन्ने कुरा अहिले उठ्या छ। कृषि सँगसँगै मैले एम्फसाइज गरेको चाहिँ एग्रो बिजनेस होइन, जस्तो आलु, चामल चाहिँ मरिचमै पनि त हामीले अरबौँको आयात गरिरहेका छौँ। त्यसलाई अलिकति इन्डियासँगको त्यो प्रोटेक्सन, ट्यारिफ प्रोटेक्सन गर्ने, यताबाट अनुदान दिएर अलिकति भरथेक गर्नु पर्यो। अर्को यो किवी, स्ट्रबेरी, एभोकाडो जस्ता अलिकति एक्जोटिक फ्रुट्सहरू जुन हाई भ्याल्यु लो भोल्युम खालका प्रडक्ट्सहरू छन् त्यस्तोमा पनि हाम्रो चाहिँ धेरै मानिसहरूलाई त्यो क्षेत्रमा पनि लान सक्छौँ। अर्को यो ग्रामीण अर्थतन्त्रमा चाहिँ जुन प्रधानमन्त्री रोजगार कार्यक्रमहरूका स्थापित खाकाहरू छन् पोहोर अलि दुरुपयोग भयो, तर त्यसलाई सुधार गरेर संशोधन गरेर त्यो मार्फत पनि हामीले चाहिँ सार्वजनिक स्थानीय पूर्वाधारहरू होइन, कृषिसँग सम्बन्धित वा बाटोघाटो होइन गाउँतिर चाहिँ लगेर यो सोसल सेक्युरिटीलाई अलि नयाँ ढङ्गले पनि पुनर्वासित गर्न सकिन्छ। जस्तो कोरोना सङ्क्रमण फैलिएपछि चाहिँ हाम्रो देशको स्वास्थ्य सेवा क्षेत्रको अवस्था कस्तो हो भन्ने देखियो होइन। अब आगामी बजेटमा चाहिँ सरकारले स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ अलि बढी बजेट छुट्याउनुपर्ने अथवा प्राथमिकतामा राख्नुपर्ने देखिएको? निश्चय पनि
निश्चय पनि एक किसिमको सार्वजनिक स्वास्थ्य सार्वजनिक शिक्षामा चाहिँ यो राज्यले हातखुट्टा छोड्दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ देखिया छ। तर यति भन्दै गर्दा पनि यो बजेट थपेर मात्रै पनि त्यो सिस्टमले अब्जर्भ गर्न सोच्न सक्छ कि सक्दैन, खर्च गर्न सक्छ कि छैन। नेपालको ठुलो रोग होइन चाहिँ बजेट ठुल्ठुलो राख्छौँ हामी तर खर्चै नहुने त्यो समस्या पनि छ। सार्वजनिक स्वास्थ्यमा सङ्घीय बजेट प्रादेशिक र स्थानीय तहमा अरू पनि थपियो तर सङ्घीय बजेट 42-43 अर्ब छ। 6 महिना अगाडिको समीक्षामा जम्मा 10 अरब खर्च भएको थियो होइन। त्यसैले भएको बजेट पनि खर्च नभइरहेको अवस्थामा त्यसमा कति बढोत्तरी गर्ने भन्ने कुराहरू अब हामीले सरसल्लाह गर्नुपर्छ। तर ठुलो सिस्टेमिक इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्ने देखियो। सातै प्रदेशमा सुविधा सम्पन्न सरकारी अस्पतालहरू इक्विपमेन्टहरूमा एम्फासिस गर्नु पर्यो, औषधि उपचार होइन, डाक्टरहरूको दरबन्दी सबै कुरामा चाहिँ अलि सोलो डोलो एउटा प्याकेजकै रूपमा हेल्थ सेक्टर रिफर्म हामीले काम गरेर त्यही अनुकूल चाहिँ बजेट चाहिँ विनियोजन गर्नुपर्ने देखिया छ। तर यो आजको भोलि नै भन्दा पनि त्यो सिस्टमले अब्जर्भ गर्ने, त्यो साँच्चीकै खर्च हुने, प्रभावकारी रूपमा त्यसको नतिजा देखिने प्रत्याभूतिहरू हुने गरेर बजेटमा बढोत्तरी गर्नुपर्छ। अब अन्त्यमा चाहिँ सरकार चाहिँ बजेट निर्माणको क्रममा छ। अब लकडाउनका कारण देशको आर्थिक क्षेत्रमा ठुलै क्षति पुग्यो होइन। कोरोना सङ्क्रमणको त्रासले गर्दा मान्छे घरमै बसे होइन, व्यवसाय चलेन। अब सरकारले यो वर्षको बजेटमा चाहिँ कहाँ कहाँ बढी विशेष फोकस गर्नुपर्ने हो, कहाँ कहाँ प्राथमिकता दिनुपर्ने हो? मलाई लाग्छ सुरुमै अहिले धेरै मानिसहरूको जनजीविका जनस्वास्थ्यका विषयहरू नै एकदमै चाहिँ प्रधान भइरहेको बेलामा स्वास्थ्य, सामाजिक सुरक्षा र कृषि र रोजगारी यो 3-4वटा सेक्टरमा ठुलै कार्यक्रम ल्याउनु पर्यो होइन। अहिले भइरहेका कार्यक्रमहरूलाई सुदृढ बनाउने, नयाँ अलिकति इनोभेटिभ कार्यक्रमहरू पनि लिएर आउने त्यतातिर हामीले ध्यान दिनु पर्यो। र यो कोरोना पछि के त भन्ने बारे पनि रणनीति हामीले सुरु गर्नु पर्यो। त्यसमा म खालि 2-3वटा कुरा मात्रै भन्न चाहन्छु। नेपालको दीर्घकालीन आर्थिक वृद्धिको लागि यो पुरानो विगत 2-3 वर्षदेखिकै आर्थिक मोडलले हामीलाई धेरै ठुलो फड्को मारेर द्रुत गतिमा माथि जाने सम्भावना कम छ होइन। त्यसैले आर्थिक वृद्धिका नयाँ स्रोतहरू खोजिरहेको बेलामा अहिले डिजिटलाइजेसनमा एउटा राम्रो सम्भावना देखिया छ होइन। धेरै युवाहरू उद्यमीहरू यसमा संलग्न पनि छन्। 12-13वटा सेक्टरमा केही न केही एक्टिभिटीहरू भइरहेका छन्। ई कमर्स, बिजनेस प्रोसेस आउटसोर्सिङ, ई एजुकेसन, ई ब्याङ्किङ होइन, ई ल्यान्डिङदेखि लिएर यो टुटल पठाओ जस्ता राइड सेयरिङका कुराहरू, टेक्नोलोजी एग्रिकल्चरमै पनि धेरै प्रयोगहरू जुन भइरहेका छन् यसलाई अलिकति सङ्गठित गरेर एउटा फ्रेमवर्कमा लिएर आएर सरकारले डिजिटलाइजेसनमा चाहिँ एउटा ठुलो फड्को मार्न सक्छ नम्बर 1। नम्बर 2 एग्रो बिजनेसमा पनि हामीले अलिकति ट्यारिफबाट प्रोटेक्ट पनि गर्ने, सब्सिडी पनि दिने त्यो र यहाँका यो चेम्बर्सहरूसँग उद्यमीहरूसँग पनि उनीहरूसँग सरसल्लाह गरेर नयाँ प्याकेजहरू हामीले त्यहाँ पनि लिएर आउन सक्छौँ। र उत्पादनमूलक उद्योगमै पनि जस्तो ऊर्जा अहिले हाम्रो सरप्लसमा हामी जान लाछौँ होइन। भनेपछि यसलाई सबै कुरामा हामी इन्डिया, बङ्गलादेश, भियतनाम जस्ता ठुला विकासशील मुलुकहरूसँग कम्पिट गर्न सक्दैनौँ। तर हाम्रा केही निश्चित सेक्टरहरू जहाँ सस्तो श्रम र सस्तो बिजुलीका आधारमा अलिकति गभर्मेन्टले सपोर्ट गरिदियो भने प्रगति हुने खालको उत्पादनमूलक उद्योगहरू म्यानुफ्याक्चरिङमै पनि सरकारले अलिकति चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र बिस्तारै अब यो पर्यटन विदेशी पर्यटक नआए पनि स्वदेशी पर्यटनबाटै पनि केही भर्तेक गर्न सकिन्छ कि होइन। पोहोर मैले अघि 67 करोड डलर जतिको आम्दानी भयो भने नि झन्डै 40 करोड त नेपालीहरूले बाहिर गएर खर्च गरेका रहेछन्। अब नेपालीहरू बाहिर जाने सम्भावना भएन यसपालि, यहीँ भित्रै चाहिँ खर्च गर्ने चाहिँ डोमेस्टिक टुरिज्मकै कार्यक्रमहरू पनि ल्याउन सकिएला। सो धेरै कुराहरू छन्। सरकारले खुला हृदयले सबैसँग सरसल्लाह गरेर एक किसिमको राष्ट्रिय सहमति बन्न सक्ने खालको बजेट ल्याओस् भन्ने मेरो शुभकामना छ। हस्, धन्यवाद।